पूर्वी नेपालको पर्यटकीय जिल्ला इलाम प्राकृतिक रूपमा सुन्दर, शान्त अनि रमणीय छ। इलाम प्राकृतिक र जैविक रूपमा समेत धनी जिल्लाको रूपमा परिचित छ। इलामलाई प्राकृतिक र जैविक रूपमा धनी बनाउन यहाँ रहेका सामुदायिक वनहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। इलाम जिल्लामा कुल 240 सामुदायिक वन दर्ता भई सञ्चालन भइरहेका छन्। ती मध्येको एक हो सिर्जना सामुदायिक वन। सिर्जना सामुदायिक वन इलामको रोङ गाउँपालिकाको 2 नम्बर वडामा अवस्थित छ। पूर्वको सुगम जिल्लाको रूपमा परिचित झापासँग सीमा जोडिएको यो सामुदायिक वन प्राकृतिक र जैविक रूपमा धनी त छ नै, साँच्चै सुन्दर, शान्त अनि हराभरा र रमणीय छ। 2054 सालमा इलाम जिल्लाको तत्कालीन शान्तिपुर गाउँ विकास समितिको वडा नम्बर 2 का उपभोक्ताहरूलाई समेटेर श्री सिर्जना सामुदायिक वनको स्थापना भएको थियो। वन ऐन 2049 र वन नियमावली 2051 को अधीनमा रही तत्कालीन जिल्ला वन कार्यालय इलाममा दर्ता स्वीकृत भई श्री सिर्जना सामुदायिक वन सञ्चालनमा आएको हो। 717.562 हेक्टर क्षेत्रफलमा फैलिएको सिर्जना सामुदायिक वन मुलुक सङ्घीय संरचनामा गएसँगै हाल पुनर्गठित स्थानीय तह रोङ गाउँपालिकाको 2 नम्बर वडामा पर्दछ। सिर्जना सामुदायिक वन भित्रको उपभोक्ता क्षेत्र र जङ्गल क्षेत्रलाई 3 वटा टोल र 6 वटा ब्लकमा वर्गीकरण गरिएको छ। सामुदायिक वन क्षेत्रभित्र टोल निर्धारण गरेर वन कार्यालय र कार्य समितिसँग उपभोक्ताहरूको पहुँचलाई नजिक र सहज बनाइएको छ। सिर्जना सामुदायिक वनको अधिकांश भूभाग चुरे क्षेत्र अन्तर्गत पर्दछ। यो सामुदायिक वनमा साल, चिलाउने, कर्मा, आस्ना, सतीसाल, लाम्पाते, जामुन, रातवृक्ष, हर्रो, बर्रो लगायतका विभिन्न प्रजातिका वनस्पतिहरू पाइन्छन्। सिर्जना सामुदायिक वनको जङ्गल क्षेत्रमा सालक, चितुवा, मृग, बँदेल, ढेँडो, बाँदर, स्याल, दुम्सी, गोहरो, खरायो लगायतका वन्यजन्तुहरू भेटिन्छन्। यो सामुदायिक वन क्षेत्रमा गुर्जो, बोजो, पाङ्रा, सिकारी लहरा, कुरिलो, टिमुर, असुरो, हर्रो, बर्रो, अमला, रिठा, भ्याकुर, रुद्राक्ष लगायतका जडीबुटीयुक्त वनस्पतिहरू पाइन्छ। सिर्जना सामुदायिक वनमा 393 घरधुरी उपभोक्ता लाभान्वित छन्। सामुदायिक वनको उपभोक्ता क्षेत्रभित्र 1925 जना नागरिकको बसोबास रहेको छ, जसमा 929 जना महिला र 996 जना पुरुष रहेका छन्। यो सामुदायिक वनको उपभोक्ता क्षेत्रभित्र राई, लिम्बू, तामाङ, गुरुङ, क्षेत्री, ब्राह्मण, विश्वकर्मा लगायतका अन्य विभिन्न जात जातिका मानिसहरूको बसोबास रहेको छ। बौद्ध, किराँत, हिन्दू, क्रिस्चियन, जसमनी, कबीर लगायतका विभिन्न धर्म यहाँ बसोबास गर्ने नागरिकहरूले मान्दै आएका छन्। कतिपय तामाङ र राई लिम्बूहरूले आआफ्नै भाषाको प्रयोग गर्ने गरेका छन् भने नेपाली भाषा यस क्षेत्रको मुख्य बोलीचालीको भाषाको रूपमा रहेको छ। यो स्थान बहुजाति, बहुभाषी र बहुपहिचान युक्त सभ्यताको अनुपम थलोको रूपमा रहेको छ।
पर्दैन जङ्गमत मेरो आमो छ पर्छ कि जङ्गमत मेरो आमो छ पर्छ कि पर्दैन सिर्जना सामुदायिक वनका 90% उपभोक्ताहरू कृषि पेसामा आबद्ध रहेका छन्। सिर्जना सामुदायिक वनको उपभोक्ता क्षेत्रभित्र धान, मकै, गहुँ, कोदो मुख्य अन्न बालीको रूपमा खेती हुने गरेको छ। यहाँका नागरिकले सुपारी, केरा, अम्लिसो, अदुवा लगायतका नगदे बालीको समेत खेती गर्ने गरेका छन्। पछिल्लो समय सुपारी खेतीमा यो सामुदायिक वन क्षेत्रभित्रका उपभोक्ताहरूको आकर्षण बढ्दै गएको छ। अहिले यहाँ सुपारी खेती वर्षेनी विस्तार भइरहेको छ। सिर्जना सामुदायिक वनको उपभोक्ता क्षेत्रभित्र रोङ गाउँपालिकाको 2 नम्बर वडा अन्तर्गत पर्ने बदमटार, मङ्गलटार, धनसार, दुधे, गढी, हात्तीसुडे, लाप्चेटार, बनमारे लगायतका बस्तीहरू छन्। वनको कार्यालय र मुख्य घाटगति धनसारमा अवस्थित छ। उपभोक्ताहरूलाई सहज होस् भन्नका लागि अहिले 3वटै टोलमा घाटगति स्थापना गरेर कार्ड बिक्री वितरणलाई सामुदायिक वनले सहज बनाएको छ। सिर्जना सामुदायिक वन क्षेत्रभित्र 2वटा सरकारी विद्यालय सञ्चालनमा रहेका छन्। उपभोक्ता क्षेत्रभित्र रहेको स्थान दुधेमा अरुणोदय आधारभूत विद्यालय सञ्चालनमा रहेको छ भने बदमटारमा शशी मावि विद्यालय सञ्चालनमा रहेको छ। शशी माध्यमिक विद्यालय रोङ गाउँपालिकामा बढी विद्यार्थीहरूको चाप रहेको विद्यालयहरू मध्येको एक हो। यो सामुदायिक वनको उपभोक्ता क्षेत्रमा सरकारी सेवा र संरचना अन्तर्गत धनसारमा आधारभूत स्वास्थ्य संस्था सञ्चालनमा रहेको छ। सामुदायिक वनको उपभोक्ता क्षेत्रभित्र साङ्गे क्षेत्रलिङ बौद्ध गुम्बा, किरात राई यायोखा साकेला थान, सिद्धेश्वरी सिंहवाहिनी मन्दिर, इमानुएल मेथोडिक्स चर्च, जसमनी शिव मन्दिर, उर्गेन छयोलिङ बौद्ध गुम्बा, मङ्गलटार देवीस्थान, गौमती गङ्गा बिन्दवासिनी शिला ढुङ्गा लगायतका धार्मिक स्थानहरू रहेका छन्। सामुदायिक वन क्षेत्रमा रहेको गोजे धपर, हात्तीसुडे, छाउरी खोला देवीस्थान लगायतका स्थानहरू सम्भावित पर्यटकीय स्थानको रूपमा रहेका छन्। सिर्जना सामुदायिक वनको पूर्वमा रोङ गाउँपालिकाको 2 नम्बर वडा अन्तर्गत नै रहेको बर्फलिङ सामुदायिक वनसँग गोयङ खोलाले सीमा छुट्याएको छ। पश्चिममा झापाको अर्जुनधारा नगरपालिकाको 2 नम्बर वडा अन्तर्गतको कोप्चे सामुदायिक वन र सूर्योदय नगरपालिकाको 13 नम्बर वडामा पर्ने प्रगति सामुदायिक वनसँग टाङटिङ नदीले सीमा छुट्याएको छ। उत्तरतर्फ इलामको रोङ गाउँपालिका 1 मा पर्ने सम्झना सामुदायिक वनसँग सीमा जोडिएको छ भने दक्षिणतर्फ अर्जुनधारा नगरपालिकाको 2 नम्बर वडा अन्तर्गतको शान्ति सामुदायिक वनसँग सीमा जोडिएको छ। सिर्जना सामुदायिक वन क्षेत्रमा पुग्न विशेष गरी झापाको मुख्य व्यापारिक केन्द्र बिर्तामोडबाट शनिश्चरे खुदुनाबारी लगायतका बजार क्षेत्र र अर्जुनधारा नगरपालिकाको 2 नम्बर वडाको विभिन्न भूभाग हुँदै करिब 20 किलोमिटर उत्तर यात्रा गर्नुपर्दछ। सिर्जना सामुदायिक वन 2054 सालमा वन ऐन 2049 र वन नियमावली 2051 को अधीनमा रही तत्कालीन जिल्ला वन कार्यालय इलाममा दर्ता स्वीकृत भई सञ्चालनमा आएको हो। यो सामुदायिक वनको पहिलो अध्यक्षको जिम्मेवारी स्वर्गीय भानुभक्त ढुङ्गानाले सम्हाल्नु भएको थियो। उहाँको अध्यक्षतामा बनेको कार्य समितिको नेतृत्वमा 2054 साल माघ 14 गते जिल्ला वन कार्यालय इलाममा दर्ता स्वीकृत भई
सिर्जना सामुदायिक वन सञ्चालनमा आएको हो। त्यसपछि विक्रमसम्म 2060 साल जेठ 23 देखि विक्रमसम्म 2064 साल पुस 10 सम्म टेकबहादुर तामाङको अध्यक्षतामा बनेको कार्य समितिले सिर्जना सामुदायिक वनको नेतृत्व गरेको थियो। विक्रमसम्म 2065 साल पुस 27 सम्म शुक्रबहादुर तामाङले सिर्जना सामुदायिक वनको अध्यक्षको जिम्मेवारी वहन गर्नु भएको थियो। त्यसपछि पुनः टेकबहादुर तामाङले सिर्जना सामुदायिक वनको नेतृत्व सम्हाल्नु भएको थियो। उहाँले विक्रमसम्म 2065 देखि विक्रमसम्म 2074 सम्म सिर्जना सामुदायिक वनको अध्यक्षको जिम्मेवारी सम्हाल्नु भएको थियो। त्यसयता विक्रमसम्म 2074 देखि हालसम्म वर्तमान अध्यक्ष खुम्बा तामाङले सिर्जना सामुदायिक वनको नेतृत्व सम्हालिरहनु भएको छ। वन संरक्षण र सम्वर्धनका क्षेत्रमा उत्कृष्ट काम गर्नुभएका खुम्बा तामाङले अहिले सिर्जना सामुदायिक वनको अध्यक्ष रहेर दोस्रो कार्यकाल सम्हालिरहनु भएको छ। राम्रो काम गरेर उपभोक्तामाझ लोकप्रिय बन्नुभएका खुम्बा दोस्रो कार्यकालका लागि विक्रमसम्म 2077 कार्तिक 20 गते सर्वसम्मत सिर्जना सामुदायिक वनको अध्यक्षमा चुनिनु भएको हो। खुम्बा तामाङको अध्यक्षतामा बनेको सिर्जना सामुदायिक वनको कार्य समितिले अहिले वन विकास र संरक्षण तथा उपभोक्ताको हित र समुदायको विकासका निमित्त काम गरिरहेको छ। खुम्बा तामाङ अध्यक्ष रहनुभएको कार्य समितिमा भद्रकुमार श्रेष्ठले उपाध्यक्षको जिम्मेवारी सम्हालिरहनु भएको छ। त्यस्तै फिरोजा राई सिर्जना सामुदायिक वनको वर्तमान उपभोक्ता समितिको सचिवको जिम्मेवारीमा हुनुहुन्छ। सिर्जना सामुदायिक वनको कोषाध्यक्षको जिम्मेवारी लाखबहादुर तामाङ एलबीले सम्हालिरहनु भएको छ। त्यस्तै सिर्जना सामुदायिक वनको वर्तमान कार्य समितिमा सहसचिवको कार्यभार विशाल राईले सम्हालिरहनु भएको छ। सिर्जना सामुदायिक वनको वर्तमान कार्य समिति सदस्यहरूमा शर्मानन्द ढुङ्गेल, गौतम बुद्ध तामाङ, टिका सेन्चुरी, दलमाया राई विक, बुद्धलक्ष्मी राई, अमर राई, सिर्जना तामाङ, विष्णुमाया ढुङ्गेल, मोहिनी तामाङ र भूपालराज समाल रहनु भएको छ। सिर्जना सामुदायिक वनको वर्तमान सल्लाहकार समितिको संयोजक कुलदीप खालिङ हुनुहुन्छ भने सदस्यहरूमा विष्णुमाया तामाङ, जयमती राई, पदम गुरुङ र श्याम तामाङ हुनुहुन्छ। त्यस्तै सिर्जना सामुदायिक वनको लेखा समितिमा अशोकमान राई संयोजक हुनुहुन्छ भने मन्जु राई र सुरेश तामाङ सदस्य रहनु भएको छ। सिर्जना सामुदायिक वनले गरेका काम कारबाहीको अनुगमनको जिम्मेवारी पाएको अनुगमन समितिको संयोजकमा सन्त बहादुर तामाङ हुनुहुन्छ भने अनुगमन समिति सदस्यहरूमा चन्द्रकला तामाङ र साजन राई रहनु भएको छ। सिर्जना सामुदायिक वनले स्थापना कालदेखि नै वन संरक्षण, प्रवर्धन र वृक्षरोपण लगायतका कार्यलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। समितिले समुदायको विकासमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। समुदाय स्तरमा पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायतका क्षेत्रको विकासमा सिर्जना सामुदायिक वनले आफ्नो स्रोतले भ्याएसम्मको भूमिका निर्वाह गरिरहेको छ। सिर्जना सामुदायिक वनले वन संरक्षणका क्षेत्रमा आफूलाई परिष्कृत गर्दै लगेको छ। वन जङ्गलको संरक्षणलाई पहिलो प्राथमिकतामा राखेको समितिले चोरी तस्करी नियन्त्रण गर्दै काठदाउराको निकासी र बिक्री वितरणलाई चुस्त बनाएको छ। वन विकासका विभिन्न कार्यक्रमलाई पहिलो प्राथमिकताका साथ निरन्तर अघि बढाइरहेको सामुदायिक वनले आफ्नै नर्सरी सञ्चालन गरेर बिरुवा उत्पादन गरिरहेको छ। सामुदायिक वनले आर्थिक वर्ष विक्रमसम्म 2075-76 बाट नर्सरी सञ्चालन गरेर बिरुवा उत्पादन गरिरहेको छ। सिर्जना सामुदायिक वनले सञ्चालन गरेको यो नर्सरीमा प्रत्येक वर्ष करिब 27,000 बिरुवा उत्पादन हुने गर्दछ। नर्सरीमा उत्पादन भएका बिरुवा वनले खाली रहेको जग्गामा रोपण गर्ने गरेको छ भने उपभोक्ता र विभिन्न सङ्घ संस्थाहरूलाई वितरण गर्ने गरेको छ। सामुदायिक वनले सञ्चालन गरेको यो नर्सरीमा टिक, बडर, लटर, कटर, रुद्राक्ष लगायतका प्रजातिका बिरुवा उत्पादन हुने गरेको छ भने कागती लगायतका फलफुल र विभिन्न प्रजातिका घाँसका बिरुवा समेत
उत्पादन हुँदै आएको छ। हामीले 75-76 बाट नर्सरी चाहिँ यहाँ उत्पादन गरेर उपभोक्तालाई वितरण गरिरहेका छौँ र यो सन्दर्भमा चाहिँ डिभिजन वन कार्यालय इलामको सहयोग र यो घेराबारा चाहिँ गाउँपालिकाको सहयोगबाट हामीले निरन्तर रूपमा चाहिँ 75-76 देखि निरन्तर रूपमा अहिलेसम्म चाहिँ हामीले नर्सरी उत्पादन गरेर उपभोक्ताहरूलाई वितरण गरिरहेका छौँ। वन विकास र संरक्षणका लागि सामुदायिक वनले विभिन्न समयमा वृक्षारोपण गरिरहेको छ। वन जङ्गलको संरक्षण गर्दै हरियाली कायम गरेर वन विकासलाई पहिलो प्राथमिकतामा राखेको सिर्जना सामुदायिक वनले विभिन्न 3वटा ब्लकमा करिब 5 देखि 6 हेक्टर जमिनमा वृक्षारोपण गर्ने लक्ष्य लिएको छ। सामुदायिक वनको विभिन्न नाङ्गा जग्गाहरूमा चाहिँ रुख बिरुवाहरू जस्तै टिक, यो रुद्राक्ष, मसला जातका बिरुवाहरू लगाएर हामीले चाहिँ वनलाई हराभरा बनाउन खोजिरहेछौँ भने यता डाले घाँसको उसमा चाहिँ बडर, कटर, आँप जस्ता बिरुवाहरू पनि हामीले गाउँघरमा उपभोक्ताहरूलाई वितरण गर्दै आएका छौँ। हाम्रो लगभग हाम्रो 3वटै ब्लकका खाली नाङ्गा जग्गाहरूलाई हामीले लक्षित गरेर करिब पनि हाम्रो 1 नम्बर ब्लक, 2 नम्बर ब्लक र 3 नम्बर ब्लक, 3वटा ब्लक त हाम्रो 6वटा छ। त्यसमध्ये पनि 3वटा टोलको आसपास नजिक पर्ने वन क्षेत्रहरूमा चाहिँ कमसेकम पनि हामीले 5-6 हेक्टर चाहिँ हामी बिरुवा रोपण गर्ने हाम्रो लक्ष्य छ। यसपालि हाम्रो यो काम सुरु भइरहेको छ। सामुदायिक वनले समूहगत रूपमा उपभोक्ता क्षेत्रभित्र खाली रहेका जग्गाहरूमा विभिन्न प्रजातिका वृक्षारोपण गरिरहेको छ। वनले त्यस्ता जमिनहरूमा बाँस, टिक, मसला, रुद्राक्ष लगायतका जातका बिरुवाहरू रोपण गरेको छ। वातावरणलाई स्वच्छ बनाउन र हरियाली कायम राख्न वन समितिले विभिन्न सङ्घ-संस्था, विद्यालय, मठ मन्दिर परिसरहरूमा समेत समन्वय गरेर वृक्षारोपण गरिरहेको छ। सिर्जना सामुदायिक वन क्षेत्रमा धेरै जसो उपभोक्ताहरूको घर काठबाट नै निर्माण भएको छ। वनले कटान आदेश पाएका सुकेका ढले पडेका रुखहरू निकासी गरी बिक्री वितरण गर्ने गरेको छ। सिर्जना सामुदायिक वनले उपभोक्ताहरूको घर निर्माणका लागि विभिन्न समयमा विपन्न उपभोक्ताहरूलाई निःशुल्क काठ वितरण गरेको छ। समितिले अति विपन्न उपभोक्ताहरूको घर निर्माणमा समेत आर्थिक सहयोग प्रदान गर्दै आएको छ। 3वटा टोल निर्धारण गरेर सामुदायिक वनले प्रत्येक टोलमा उपभोक्ताको आवश्यकताका आधारमा सुलभ दरमा काठ बिक्री वितरण गर्दै आएको छ। सहुलियत दरमा चाहिँ ए ग्रेडको बराबर चाहिँ 800 रुपियाँ र बी ग्रेडको 600 र सी ग्रेडको 400 गरेर चाहिँ हामीले 3टा ग्रेड छुट्याएर चाहिँ हामी सहुलियत दरमा नै उपभोक्ताहरूलाई चाहिँ काठहरू चाहिँ बिक्री वितरण गरिरहेका छौँ र गरिब र निमुखा उपभोक्ताहरूलाई पनि निःशुल्क 10 क्युबिक फिट चाहिँ प्रति घर चाहिँ हामीले चाहिँ काठ वितरण गर्दै आइरहेका छौँ। उपभोक्ताहरू जुवाला चाहिँ प्राप्त हुनुहुन्छ भने हामीले त्यही आधारमा श्रेणीमा राखेर अलिक पहिला पाएको छ भने घरहरू उहाँहरूको मजबुतै छ भने होइन नपाउनेहरूलाई हामीले प्राथमिकता पहिले राखेका छौँ। हामी 15 देखि 20 क्युबिकको दरले काठ वितरण गरिरहेका छौँ। यसमा हाम्रो हुन्छ भने 3टा घाट गति राखिएको छ। एउटा भन्नुहुन्छ भने बदमटारको घाट गति, एउटा धनसार हाम्रो वन अफिसमा, एउटा दुधेमा छ होइन। यसमा हुन्छ उपभोक्तालाई सस्ता होस् भनेर आफ्नो टोलमा काठ वितरण गरेर हामीले बाँडिएका छौँ अहिलेसम्म। सामुदायिक वनले सुक्खा याम तथा खडेरीको समयमा वनलाई आगलागीबाट जोगाउन अग्निपथ निर्माण तथा आगलागी नियन्त्रण जस्ता कार्यहरू गर्दै आएको छ। त्यस्तै समूहको क्षेत्रभित्र वन अतिक्रमण, वन्यजन्तु तथा काठदाउराको चोरी तस्करी जस्ता कार्यहरू हुन नदिन उपभोक्ताहरू समूहका सदस्य तथा पदाधिकारीहरू र वन हेरालु समेत परिचालन भइरहेका छन्। अनि हामीले संरक्षणको लागि हप्तामा 2 दिन गस्ती गर्छौँ उनीहरूको संरक्षणको लागि। अनि कतैबाट शिकारीहरू खेल्न आयो भने त्यसलाई हामीले हटाउने काम गरेका छौँ।
वनबाट हुने काठ दाउराको निकासी कम गर्न तथा चोरी तस्करी नियन्त्रण गर्न सामुदायिक वनले अहिले रड र सिमेन्टको प्रयोग गरेर घरको पिल्लर निर्माण गर्ने उपभोक्ताहरूलाई आर्थिक सहयोग गरिरहेको छ। घर निर्माणका लागि काठको खम्बाको प्रयोग गर्दा रुख नै प्रयोग गर्नुपर्ने भएकाले पनि वन विनाश हुने भएकाले पिलर लगाएर घर निर्माण गर्ने उपभोक्ताहरूलाई सामुदायिक वनले प्रोत्साहन स्वरूप एक घर बराबर 8,000 रुपैयाँ नगद प्रदान गर्ने गरेको छ। यस सृजना सामुदायिक वनले चाहिँ उपभोक्ताहरूको हितको लागि चाहिँ पक्की पिलर लगाएर घर बनाउने उपभोक्ताहरूलाई चाहिँ आर्थिक अनुदान एक घर बराबर 8,000 दिने चाहिँ गरेको छ। सामुदायिक वनले पिलर निर्माणका लागि गरेको सहयोगले धेरै उपभोक्ता लाभान्वित भएका छन्। घर निर्माणमा सामुदायिक वनले गरेको आर्थिक सहयोगप्रति उनीहरू हर्षित छन्। घर बनाउने बेलामा त होइन 8-10 हजार भयो भने अब धेरै ठुलो सहयोग हुँदो रहेछ। अनि फेरि अब 10-12वटा पिलर लाइन्छ, अब त्यो वनमा पनि 12वटै रुख गयो नि त, 12वटा खामा बनाउँदा त अहिले त्यता पनि जोगियो। अनि यो अनुदान अब प्रोत्साहन स्वरूप यो 8,000 दिँदा पनि अब घर बनाउने बेलामा चाहिँ धेरै ठुलै सहयोग हुँदो रहेछ। सखुवाको खाँबा काट्दाखेरि गाड्दाखेरि धमिराले खाइहाल्दो रहेछ माटाले। अब पिल्लर चाहिँ बलियो हुन्छ भनेर पिल्लरको लगायौँ पिल्लर, अनि अहिले सामुदायिक वनले पैसा दियो। काठको धमिराले खाने क्रमहरू हुन्थ्यो भने अहिले अब पिलर लगाएपछि त्योबाट मुक्त भइयो। अब मलाई लाग्छ काट्दैन धेरै खप्छ होला पिलर। त्यस्तै दाउराको प्रयोग कम गराउन सृजना सामुदायिक वनले विगत 3 वर्षदेखि प्रत्येक वर्ष सिलिन्डर ग्यास वितरण गरिरहेको छ। आफ्ना सम्पूर्ण उपभोक्ताहरूलाई सिलिन्डर ग्यास उपलब्ध गराउने सामुदायिक वनको योजना रहेको छ। सिलिन्डर ग्यास वितरणले उपभोक्तालाई चिया, खाना, खाजा लगायतका भान्साका परिकार बनाउन सहज भएको छ। यसले वनमा दाउरा लिनकै लागि जानेहरूको संख्यामा समेत कमी आएको छ। त्यति मात्रै नभई सिलिन्डर ग्यासको प्रयोगले उपभोक्ताहरूलाई धुवाँको प्रदूषणबाट बचाएको छ भने स्वास्थ्यमा समेत टेवा पुर्याएको छ। हामीले चाहिँ निरन्तर रूपमा चाहिँ वन विनाशको कमी होस् भनेर हामीले चाहिँ सिलिन्डर ग्यास वितरण गऱ्यौँ। निरन्तर रूपमा 3 वर्ष भयो। निरन्तर प्रत्येक उपभोक्तालाई चाहिँ यो दिने चाहिँ हामीले एउटा कार्यक्रम बनाएका छौँ। सिलिन्डर ग्यास वितरणले उपभोक्ताहरूलाई धेरै सहज भएको छ। दाउरा खोजिराख्नु परेन, बर्खा मासमा यसो चिया पकाइखानु भयो, यसो अब भएन झटपट यसो खानाहरू बनाउनुलाई, सब्जीहरू बनाउनुलाई सुविधा, धेरै सुविधाहरू पायौँ। यसमा धेरै खुसी छौँ हामी। यसमा उपभोक्ता क्षेत्रभित्र निर्माण हुने विद्यालय लगायत विभिन्न सङ्घ संस्थाका भवन, धार्मिक संरचना, पुल, कल्भर्ट, चौतारा जस्ता सार्वजनिक संरचनाहरूको निर्माणमा सामुदायिक वनले निःशुल्क काठ उपलब्ध गराउँदै आएको छ। वन समितिले उपभोक्ताहरूलाई आवश्यकताका आधारमा सहज रूपमा दाउरा समेत उपलब्ध गराइरहेको छ। हामीले यस्तो आवश्यक काठ पर्यो, तपाईँले सहयोग गर्नुहोस् भनेर निवेदन परिसक्दाको उसमा चाहिँ हामी ल कति दिने भनेर निर्णय गरेर चाहिँ हामी वितरण गर्ने गरेका छौँ। सामुदायिक वनले काठ दाउरा सङ्कलन तथा बिक्रीबाट वार्षिक करिब 40 लाख आम्दानी गर्दै आइरहेको छ। कटान आदेश पाएका काठको बिक्री वितरण सामुदायिक वनको मुख्य आम्दानी हो। अन्य आम्दानीको विकल्पमा अहिले यो सामुदायिक वनले वृक्षरोपणलाई प्राथमिकता दिएको छ भने बिरुवा उत्पादनका लागि आफ्नै नर्सरी सञ्चालन गरिरहेको छ। उपभोक्ताको परिचय पत्र नवीकरण र कार्यालयमा पर्न आउने विभिन्न निवेदनहरूको दस्तुर पनि कार्यालयको आम्दानी बनेको छ। आम्दानीको स्रोत भनेको यो वन जङ्गलका ढलापडा सुखद काठहरू हामी बिक्री वितरण गर्छौँ। त्यस पछाडि हामी उपभोक्ताहरूको परिचय पत्रहरू नवीकरण, अरू अब निवेदन दस्तुरा र छुटिएर आएको उपभोक्ताहरूको नवीकरण, यस्तै छ हाम्रो। सिर्जना सामुदायिक वनले वार्षिक रूपमा प्रत्येक वर्ष वार्षिक नीति तथा कार्यक्रम बनाएर काम गर्ने गरेको छ।
कार्यालय सञ्चालन तथा वार्षिक खर्चबाट बचेको रकम वन विकास, समुदायको विकास र उपभोक्ताहरूको हितमा सामुदायिक वनले खर्च गर्दै आएको छ। समुदायको हकमा चाहिँ हामीले विशेषतः गरिबी निवारण कार्यक्रमलाई लक्षित गरेर गरिबीहरूलाई अलिकति उकास्नको लागि हामीले विभिन्न गरिबीहरूलाई हामीले ग्यास वितरण, पशुपालन, सोलर वितरण, सोलर टुकी वितरण त्यस्ता कामहरू अनि तालिम गोष्ठीका कुराहरू पनि हामीले गरिरहेका छौँ। जनचेतनामूलक तालिम गोष्ठी पनि अगाडि सारिरहेका छौँ। आधारभूत विकासलाई पहिलो प्राथमिकता बनाउन लागि परेको सिर्जना सामुदायिक वनले उपभोक्ता क्षेत्रभित्र खानेपानी, सिँचाइ लगायतका क्षेत्रमा विभिन्न सहयोग गर्दै आएको छ। सिर्जना सामुदायिक वनको उपभोक्ता क्षेत्रभित्र टाङटिङ गोयाङ सिँचाइ, दुधे धनसार सिँचाइ, गुम्बा डाँडा सिँचाइ, गोयङ दुधे सिँचाइ योजना सञ्चालनमा रहेका छन्। त्यस्तै बदमटार ग्रामीण खानेपानी तथा सरसफाइ संस्था, भुतेनी खानेपानी संस्था, धनसार मङ्गलटार खानेपानी संस्था र दुधे खानेपानी संस्था सिर्जना सामुदायिक वनको उपभोक्ता क्षेत्रभित्र सञ्चालित छन्। सिर्जना सामुदायिक वनको उपभोक्ता क्षेत्रभित्र विद्युत विस्तारमा सहजता बनाउने हेतुले विद्युत परिचालक समेत सञ्चालन गरेको छ। उपभोक्ता क्षेत्रमा विद्युतको आपूर्ति हुनु अघि सिर्जना सामुदायिक वनले बायोग्यास, सोलर टुकी लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर लक्षित उपभोक्ताहरूलाई प्रदान गरेको थियो। हामीले यो विद्युत हुनुभन्दा अगाडि चाहिँ हामीले टुकी प्यानल सोलर पनि गरिबी न्यूनीकरण गरिबहरूलाई चाहिँ र टाढा विद्युतदेखि टाढा भएको उपभोक्ताहरूलाई चाहिँ सोलर प्यानल समेत हामीले वितरण गरेका छौँ। यो समूहले सिर्जना सामुदायिक वनले आफ्नो उपभोक्ता क्षेत्रभित्रका सडक निर्माण, स्तर उन्नति तथा मर्मतमा समेत लगानी गरिरहेको छ। यो सामुदायिक वनले टुङ्ने, एकराते, बदमटार, धनसार, दुधे हुँदै झापा जोड्ने र धनसार लाप्चेटार हुँदै झापा जोड्ने मूल सडकको स्तर उन्नतिका लागि वार्षिक लगानी गरिरहेको छ। उपभोक्ता क्षेत्रभित्र रहेका अन्य विभिन्न ससाना सडकहरूको समेत स्तर उन्नति र मर्मत सम्भार गर्ने गरेको छ। सिर्जना सामुदायिक वनले युवाहरूलाई प्रोत्साहन गर्न विभिन्न क्षेत्रमा लगानी गरिरहेको छ। खेलकुद क्षेत्रलाई प्राथमिकतामा राख्दै सामुदायिक वनले सिर्जना सामुदायिक वन गोल्ड कप समेत सञ्चालनका लागि लगानी गर्दै आएको छ। उपभोक्ताहरूलाई आत्मनिर्भर बनाउन फरक समयमा विभिन्न विषयका तालिमहरू सञ्चालन गरिरहेको छ। सामुदायिक वनले सिपमूलक तालिम अन्तर्गत 25 जना उपभोक्ताहरूलाई ड्राइभिङ तालिम प्रदान गरेको छ भने 24 जनालाई सिलाइ कटिङ तालिम दिलाएको छ। यस हाम्रो सृजना सामुदायिक वन उपभोक्ता समितिले चाहिँ युवाहरूलाई लक्षित बनाएर विभिन्न तालिम तथा गोष्ठीहरू दिएका छौँ। जस्तो महिलाहरूको लागि चाहिँ सिपमूलक तालिम, सिलाइ कटिङ र पुरुषहरूको क्षेत्रमा हेर्ने हो भने चालक अथवा ड्राइभिङ हामीले यसलाई प्राथमिकता दिएर यही वर्ष 2078मै प्रथम सिर्जना गोल्ड कप भनेर चाहिँ युवाहरूको लक्षित कार्यक्रम खुल्ला नकआउट प्रतियोगिता फुटबल पनि हामीले खेलाएका थियौँ। यस्तै पशुपालनलाई प्रोत्साहन गर्दै उपभोक्ताहरूलाई आत्मनिर्भर बनाउन बाख्रा पालनका लागि 26 घर उपभोक्तालाई अनुदान दिएको छ। गाई बाछी पालनका लागि 20 घर र बङ्गुर पालनका लागि 6 घर उपभोक्ताहरूलाई हालसम्म अनुदान उपलब्ध गराएको छ। त्यस्तै सामुदायिक वनले 25 घर परिवारलाई सोलर टुकी प्रदान गरेको छ। सिर्जना सामुदायिक वन उपभोक्ता समितिको दोस्रो अध्यक्षको रूपमा नेतृत्व सम्हाल्नु भएका पूर्व अध्यक्ष टेकबहादुर तामाङले लामो समय सामुदायिक वनको नेतृत्व गर्नुभएको थियो। उहाँको कार्यकालमा सामुदायिक वनले वन विकास र संरक्षण तथा समुदायको विकासमा थुप्रै महत्त्वपूर्ण कामहरू गरेको थियो। 2054 पछिबाट लगभग 2059 सालदेखि लगातार सामुदायिक वनमा 15 वर्ष काम गरेको छु। त्यसको नेतृत्व गरेर त्यो बेलामा हेर्दाखेरि
सिर्जना सामुदायिक वनले धेरै संस्थागत कामहरू अगाडि सारेको छ। वन विकासको निम्ति, गरिबी न्यूनीकरणको निम्ति, यसको चुरे क्षेत्रमा रोकथामको निम्ति, यो चोरी निकासी रोकथामको निम्ति र शिक्षाको लागि, यो हरेक पूर्वाधारको निम्ति हामीले धेरै राम्रो कामहरू गरेका छौँ। त्यसको क्रम सङ्ख्या हिसाबले भन्नुपर्दाखेरि यस सामुदायिक वनमा वन संरक्षणका लागि डडेलो नियन्त्रण, चोरी निकासी नियन्त्रण र वृक्षारोपण, झाडी सफाइको कामहरू धेरै गरेका छौँ। त्यो बेलामा विशेष गरेर मान्छेको चेतनामा अभिवृद्धि ल्याउनु पर्छ भन्ने उद्देश्यले हामीले धेरै तालिमको आयोजनाहरू गरेका छौँ। कृषिसँग जोडिएकोले गर्दाखेरि कृषिको कार्यक्रम, तरकारी खेती कार्यक्रम, अनि पशुपालनमा हेर्ने भने बाख्रा पालन, गाई पालन, गोबर ग्यास कार्यक्रमहरू हामीले धेरैवटा हरेक वर्ष चलाउने गरेका छौँ। र त्यो कार्यक्रम हालसम्म आउँदाखेरि पनि यहाँको समिति साथीहरूले, अहिले हाल भएको समिति साथीहरूले त्यो कार्यक्रमलाई एकदम निरन्तरता दिएर ल्याइरहेको अवस्था पनि छ हालसम्म। सिर्जना सामुदायिक वनले स्थानीय सरकारसँगको सहकार्यमा विभिन्न समुदाय लक्षित कार्यक्रमहरू गरिरहेको छ। सामाजिक तथा मानवीय क्षेत्रमा कार्य गर्ने विभिन्न सङ्घ संस्थाहरूसँग समेत सहकार्य गरिरहेको छ। सिर्जना सामुदायिक वन विभिन्न समयमा पुरस्कृत र सम्मानित समेत हुँदै आएको छ। यो सामुदायिक वनलाई तत्कालीन जिल्ला वन कार्यालयले आर्थिक वर्ष 2069-70मा जिल्लाकै दोस्रो उत्कृष्ट सामुदायिक वन उपभोक्ता समूहको रूपमा पुरस्कृत गरेको छ। त्यस्तै आर्थिक वर्ष 2072-73मा इलाम जिल्लाकै तेस्रो उत्कृष्ट सामुदायिक वन उपभोक्ता समितिको रूपमा सिर्जना सामुदायिक वन पुरस्कृत भएको छ। वन संरक्षण र समुदायको विकासमा निरन्तर लागि परिरहेको सिर्जना सामुदायिक वनले आगामी समयमा पनि समुदाय र उपभोक्ता लक्षित विभिन्न योजना सञ्चालन गर्ने तयारी गरिरहेको छ। अबको भावी योजना चाहिँ अब वन संरक्षण सदुपयोग, त्यसमा चाहिँ वनमा वृक्षारोपण कार्यक्रममा हामीले चाहिँ वन डिभिजन वन कार्यालयसँग चाहिँ हामीले चाहिँ माग गरेर हामीले प्रदेशको रकमहरू चाहिँ साझेदारीमा हामीले वनमा चाहिँ वृक्षारोपण गरेर चाहिँ तार घेराबारा गरेर चाहिँ व्यवस्थित गरेर चाहिँ हामीले संरक्षण गरेर चाहिँ हामीले आम्दानीको स्रोतहरू लिन सक्छौँ। त्यसै क्रममा हामीले चाहिँ सामुदायिक वनहरूको चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ पर्यटनको लागि हामीले चाहिँ हरेक सङ्घ संस्थासँग आबद्ध हातेमालो गरेर अगाडि बढ्ने जमर्को गरिरहेका छौँ। सिर्जना सामुदायिक वनले विभिन्न समयमा लक्षित उपभोक्ताहरूलाई शिक्षक भ्रमण, वृद्धहरूलाई धार्मिक भ्रमण समेत गराउने गरेको छ। उपभोक्ता क्षेत्रभित्र मानवीय मृत्युका घटना घटेमा केही आर्थिक सहयोग समेत प्रदान गर्दै आएको छ। ग्यास वितरणहरू अनि के अब वनले एकजना मर्दाखेरि चाहिँ अलिकति 6500 त्यस्तै 6050 यस्तो दिनु छलफल भइरहेको छ। ग्यासहरू दिएको छ। अब यसलाई अझ उच्च लानुपर्छ भन्ने मेरो भावना हो। सकेसम्म वन जङ्गलमा जोगाउनुपर्छ, उच्च पनि लानुपर्छ। स्थापना कालदेखि नै वन संरक्षण र समुदायको विकासमा महत्त्वपूर्ण भूमिका खेलिरहेको सिर्जना सामुदायिक वनमा पछिल्लो समय उपभोक्ताको आकर्षण बढ्दो छ। वन समितिले गरेका कामप्रति पूर्व पदाधिकारी, उपभोक्ता तथा सरकारवालाहरू सन्तुष्ट छन्। वनले यस क्षेत्रप्रति गर्ने नितान्त जति कामहरू गर्दै आयो, यसलाई समय सापेक्ष रूपमा काम गर्दै आएको अवस्था छ र पहिलेको अवस्थामा अलिकति एकपल्ट अलिकति तलमाथि हुन पनि खोज्यो, तल अलिकति अप्ठ्यारो पनि परिस्थिति भयो। त्यसलाई सुल्झाएर आएर अहिले आएर सामुदायिकले जुन काम गर्दैछ यसको लागि सराहनीय भन्नुपर्छ। सामुदायिक वनले राम्रो काम गरेको छ, गरिबी निवारण गरेको छ, गरिबी नियन्त्रण गर्न खोजेको छ। हामीले वन विकासको काम राम्रो भइरहेछ। त्यसपछि मृत्यु भए पश्चात पनि प्रति घर प्रति मृतक व्यक्तिलाई 6050 दिने काम गरेको छ। यो 6050ले धेरै सहयोग पुगेको छ र घर घरमा हामीलाई ग्यास दिएको छ। त्यसले गर्दाखेरि सामुदायिक वन अहिले राम्रो चलेको छ, राम्रो हुन्छ। यसले नराम्रो काम गरेको छैन। म चाहिँ धेरै खुसी छु हाम्रो यस सिर्जना सामुदायिक वनको सम्पूर्ण पदाधिकारीहरूमा र म अहिले पनि भन्न चाहन्छु, धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। अझै यस्तै प्रगति गर्दै जाउँ, हामी एकदम सफल बन्न जाउँ। अरू
समुदायभन्दा अरू वनभन्दा हामी अझ अगाडि बढ्न सक्छौँ, हामी उदाहरणीय बन्न सक्छौँ। उहाँहरूले उदाहरण दिइराख्नु भएको छ, विभिन्न ठाउँमा विभिन्न संस्थाहरूलाई विभिन्न व्यक्तिहरूलाई सहयोग गर्दै आउनु भएको छ। उहाँहरूलाई एकदम राम्रै छ, राम्रै लागिरहेकै छ। अब कति के भन्दा राम्रो के भन्नु र होइन हजुर। सिर्जना सामुदायिक वनले शिक्षा क्षेत्रलाई महत्त्वपूर्ण रूपमा हेरेको छ। संस्थागत योगदान गर्ने हेतुले उपभोक्ता क्षेत्रभित्र सञ्चालनमा रहेका विद्यालयहरूमा वन समितिले विभिन्न सहयोग गर्दै आएको छ। यो सृजना सामुदायिक वन स्थापना कालदेखि नै हामी यही सामुदायिक वनसँग आबद्ध छौँ र विद्यालयलाई हालसम्म यो सृजना सामुदायिक वनले विविध क्षेत्रमा सहयोग गरिराखेकै छ। बेला बखतमा आर्थिक रूपमा पनि सहयोग गर्दै आएको छ र विद्यालयलाई आवश्यक परेका काठपातहरू निःशुल्क रूपमा उपलब्ध गराइरहेकै छ र त्यसदेखि बाहेक विभिन्न किसिमका चेतनामूलक कार्यक्रमहरू विद्यालयमा चाहिँ गोष्ठी सेमिनारहरू पनि चलाइरहेकै छ। वृक्षरोपणको क्षेत्रमा पनि सहयोग गरेको छ। विद्यालयको आफ्नै चाहिँ जमिन छ, त्यो जमिनमा वृक्षरोपण गर्नको लागि पनि सामुदायिक वनबाट बेला बेलामा बिरुवाहरू उपलब्ध गराइदिएको छ, आर्थिक सहयोगहरू दिइराखेको छ र ती बिरुवाहरूको संरक्षणका लागि पनि मद्दत गरिराखेकै छ र समग्रमा हेर्दा सामुदायिक वनले विद्यालयलाई सकारात्मक रूपमा सहयोग गरिरहेकै कुरा छ। सिर्जना सामुदायिक वनको स्थापनादेखि हालसम्म धेरैवटा कार्य समितिले नेतृत्व गरेको छ। वर्तमान कार्य समितिले गरेका कामहरू विगतका तुलनामा अझ उत्कृष्ट भएको र उपभोक्ताहरू समेत सन्तुष्ट भएको सामुदायिक वनका सल्लाहकारहरूको बुझाइ छ। सृजना सामुदायिक वनले विगतदेखि नै विभिन्न कार्यक्रमहरू गर्दै आएका छन् अनि विशेष गरेर यस क्षेत्रका उपभोक्ताहरूलाई यहाँका निम्न स्तरका उपभोक्ताहरूलाई चाहिँ विभिन्न गरिबीको कार्यक्रममा राखेर जस्तै पशु लक्षित कार्यक्रमहरू जस्तै पशुपक्षीका कुराहरूमा बाख्रा सम्बन्धीका कार्यक्रमहरू, बाख्रा पालनका तालिमदेखि लिएर गोष्ठीसम्म जस्तै गरेर त्यसरी गरेको छ र यहाँ उपभोक्ताहरूलाई ग्यास सिलिन्डरका कुराहरू भयो, तीहरू कार्यक्रमहरूसँगै वन विकासका लागिहरू वृक्षरोपण कार्यक्रमहरू पनि यस सृजना सामुदायिकले गर्दै आइरहेका छन्। वन जोगाउनका लागिलाई घर पिल्लरहरू गर्नेलाई अब सहुलियत अनुदानको लागि अब अलिअलि रकम स्वरूप थोरै तिनो जे जति भए पनि प्रदान भइरहेछ र अब अलिकति दाउरा अब खाना पकाउनलाई हरेक गर्नलाई त जङ्गल मास्नलाई दाउरै चाहिन्थ्यो, त्यो पनि कम होस् भनेर अब ग्यासको कार्यक्रम पनि भइरहेछ, त्यो पनि ठिकै छ। अब यो हाम्रो उपभोक्ता र गरिबीहरूको हितको लागि नै मान्छौँ हामी चाहिँ र हामीले सल्लाह दिने पनि त्यही गरेको छ। अहिलेसम्म चाहिँ लगभग राम्रै छ के, त्यस्तो साह्रो नराम्रो पनि होइन। अब यो ग्यासको लागि, पिलरको लागि, हरेक कुरामा काठको लागि। सिर्जना सामुदायिक वनले गरेका कामहरूको निगरानी तथा खबरदारी र मूल्याङ्कन गर्न अनुगमन समिति समेत निर्माण भएको छ। अनुगमनको जिम्मेवारी पाएको अनुगमन समितिले पनि सामुदायिक वनले गरेका कार्यहरूको सकारात्मक मूल्याङ्कन गरेको छ। चोरी तस्करी नियन्त्रण तथा वन प्रवर्धनमा अहिलेको समितिले महत्त्वपूर्ण भूमिका खेलिरहेको र विगतका तुलनामा सकारात्मक परिवर्तनहरू भएको समितिको बुझाइ छ। अहिले यस समूहमा मैले चाहिँ अनुगमन समितिको चाहिँ कार्यभार जिम्मा लिएर काम गरिरहँदाखेरि चाहिँ यस सामुदायिक वनबाट चाहिँ चोरी तस्करी हुने कुराहरू अथवा लाई नियन्त्रण गर्नको लागि समुदायको तर्फबाट चाहिँ वन गस्ती, वन हेरालु र समय समयमा चाहिँ सामुदायिक वनको पदाधिकारीहरूको हरेक हप्ता दैनिक जसो लगभग हप्तामा 3 पटकसम्म चाहिँ चोरी तस्करीको नियन्त्रणको निमित्त वन गस्ती गर्दै गरेको अवस्थाहरू र उल्लेख्य सुधार भएका कुराहरू देखिन आएको छ। इलाम जिल्लामा डिभिजन वन कार्यालय अन्तर्गत 10वटा सब डिभिजन वन कार्यालयहरू रहेका छन्। सिर्जना सामुदायिक वन रोङ सब डिभिजन वन कार्यालय मातहतमा रहेका 31वटा सामुदायिक वन मध्येको एक हो। रोङ सब डिभिजन अन्तर्गत कतिपय सामुदायिक वनहरू कार्यगत हिसाबले निष्क्रिय जस्तै रहे पनि यो सामुदायिक वनको मूल्याङ्कन भने उत्कृष्ट हुने गरेको छ। 31वटा सामुदायिक वनहरूमध्ये
2-4वटा सामुदायिक वन अति निष्क्रिय रूपमा नाम मात्रैको रूपमा पनि रहेका छन्। तर सृजना सामुदायिक वनको स्थिति हेर्दाखेरि यस सामुदायिक वनले हाम्रो वन कार्यालयसँग प्रत्यक्ष सम्पर्कमा रहेर काम गरिरहेको, समयमा आमभेला बस्ने गरेको पाइएको र आमभेलाबाट चाहिँ समयमै वार्षिक कार्यक्रमहरू तयार गर्ने, उक्त वार्षिक कार्यक्रम अनुसार समयमा नै वन कार्यालयसँग हाम्रो सब डिभिजनसँग सम्पर्क गरेर कामहरू सम्पन्न गर्ने गरेको पाइएको, साथै यहाँका उपभोक्ताहरूले पनि राम्रै रेस्पोन्स गरेको पाइएको छ। सिर्जना सामुदायिक वन उपभोक्ता समितिका कार्य समिति सदस्य तथा पदाधिकारीहरू पछिल्लो समय काम गर्न सके सबैको प्यारो बन्न सकिन्छ भन्ने भनाइको अनुसरण गर्दै काम गरिरहेका छन्। वन कार्य समितिमा रहनुभएका पदाधिकारीहरूसँगै सदस्यहरूको समेत वन विकास र वन संरक्षणमा लगाव रहेको छ। सामुदायिक वनले वन संरक्षण र समुदाय स्तरमा गरेको कार्यहरूप्रति स्थानीय सरकार तथा जनप्रतिनिधिहरूले समेत उत्कृष्ट मूल्याङ्कन गरेका छन्। यो सिर्जना सामुदायिक वन लगभग अहिले मैले भन्नुपर्दाखेरि रोङ गाउँपालिकाभित्र जति पनि सामुदायिक वन छ त्यो कार्यक्रम सामुदायिक वनको सबैभन्दा उत्कृष्ट रूपले चाहिँ यो सामुदायिक वनमा रहेको छ। किनकि यो सामुदायिक वनले हरेक वर्ष रोङभरि नै यो हरेक यो जातका बिरुवाहरू उत्पादन गरेर वन विकासको निम्ति यहाँको वातावरणलाई शुद्ध बनाउनको निम्ति यो कार्यक्रम ल्याइरहेको छ। रोङभरिमा हेर्दाखेरि यो उत्कृष्ट सामुदायिक वन रहेको छ। सिर्जना सामुदायिक वनले अहिले तपाईँको जनता लक्षित कार्यक्रमहरू धेरै ल्याएको छ, जुन वडासँग समन्वय गरेर तपाईँको वृक्षारोपण कार्यक्रमदेखि लिएर तपाईँको यहाँ भएका तपाईँको विकासका कुराहरूमा, यहाँ भएका तपाईँको कृषिका कुराहरूमा, यहाँ भएका तपाईँको शिक्षाका कुरामा, यहाँ भएका खेलकुदका कुरामा समेत तपाईँको वडासँग समन्वय गरेर कामहरू अगाडि बढिरहेको छ। जुन कार्यले गर्दाखेरि हामीलाई पनि तपाईँको विकास गर्न धेरै सहज भइरहेको छ। गरिबहरूलाई पहिले बाख्रा पालन थियो, बङ्गुर पालन थियो, त्यतिखेर पहिले पनि अहिले पनि अब हामीलाई पहिले पनि ग्यासको सुविधा थियो, हामीलाई गोबर ग्यास थियो, हामीले गोबर ग्यास पनि बनाएका छौँ। अहिले पनि अब झन् सजिलो सिलिन्डर बाँड्नु भएको छ। घर बनाउनलाई काठको खम्बाको साटो पिलर दिनुभएको छ, एकदम राम्रो छ। सिर्जना सामुदायिक वनले आफ्नो क्षेत्रभित्र रहेका गोजे धप्पर, हात्ती सुडे, छाउरी खोला देवीस्थान लगायतका स्थानहरूलाई सम्भावित पर्यटकीय स्थानको रूपमा सूचीकृत गरेको छ। सुगम जिल्ला झापाको सहरी क्षेत्रबाट समेत नजिकै रहेको यी स्थानहरूमा पूर्वाधार विकास गर्न सके आन्तरिक पर्यटन विकासमा समेत पर्याप्त सम्भावना रहेको छ। सम्भावना भएका यस्ता स्थानहरूलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने सामुदायिक वनको लक्ष्य रहेको छ। सिर्जना सामुदायिक वन समूहभित्र पर्यटनका थुप्रै चाहिँ सम्भावित स्थानहरू छ। त्यसमध्ये हाम्रो यस सिर्जना सामुदायिक वन समूहको यस बदमटारको चाहिँ पुच्छारमा रहेको गोजे धप्पर चाहिँ सिमसार क्षेत्र र त्यस ठाउँमा चाहिँ स्थानीय सरकार र सङ्घ केन्द्र सङ्घले चाहिँ यसलाई त्यस क्षेत्रलाई फोकस दिएर काम गर्न सक्यौँ भने त्यस राम्रो हुन्छ र पर्यटनको चाहिँ राम्रो स्थान भएको ठाउँ हो। त्यो गोयङ खोला छाउरी दोभानमा रहेको शिलाढुङ्गा छ, त्यसमा सिर्जना सामुदायिक वनले चाहिँ लगानी गरेर त्यसलाई चाहिँ एउटा शिलाढुङ्गालाई चाहिँ व्यवस्थित रूपमा हामीले बनाउन जमर्क गरिरहेका छौँ र त्यस ठाउँलाई पनि स्थानीय तहहरूले चाहिँ सहयोग गरेमा राम्रो सम्भावित स्थान पर्यटन स्थान रहनेछ। वन क्षेत्रमा विकास र सुधार गर्दै पछिल्लो समय सामुदायिक वन उपयोग गर्ने समुदायको सङ्ख्यामा समेत वृद्धि भइरहेको छ। सामुदायिक वनको स्याहार सम्भार तथा प्रवर्धनलाई प्राथमिकतामा ल्याउने हेतुले स्थापित सामुदायिक वनको अवधारणाले यो क्षेत्रलाई फराकिलो बनाउँदै लगिरहेको छ। वन स्रोतको व्यवस्थापन र उपयोगबाट आम्दानीमा वृद्धि गरी वन विकाससँगै समग्र समुदायको विकासमा समेत वनले योगदान पुर्याउँदै आइरहेको छ। हरियाली कायम गर्दै विपन्न समुदायको अधिकार स्थापनाको श्रेय पनि सामुदायिक वनलाई नै जान्छ।
सिर्जना सामुदायिक वन ग्रामीण जीविकोपार्जनका लागि समेत सशक्त र प्रभावकारी भूमिका निर्वाह गर्न सफल भइरहेको छ। नेपालमा सबैभन्दा ठुलो वन क्षेत्र सामुदायिक वनहरूले संरक्षण गर्दै आएका छन्। नेपालमा 19,000 भन्दा बढी सामुदायिक वन रहेका छन्। ती मध्येको एक सिर्जना सामुदायिक वन हो। यो सामुदायिक वन प्राकृतिक र जैविक रूपमा धनी छ। सिर्जना सामुदायिक वन हरियो वन नेपालको धन भन्ने नारालाई चरितार्थ पार्ने उद्देश्य लिएर अघि बढिरहेको छ।